Hello guys, once again welcome back to our YouTube channel, Detours to Nepal. Once again I'm back with another video. Yes, I'm back. म चाहिँ फेरि आज तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आछु र आजको भिडियोमा के छ सो हेर्न जाऊँ त। आजको भिडियोमा हामी प्रोडक्ट लिइराखेका छौँ। सो द प्रोडक्ट इज स्कुटी। ओके, बिफोर अनबक्सिङ द प्रोडक्टको कुरा गरौँ ल। सो फर्स्ट अफ अल दिस यो प्रोडक्ट हो स्कुटी है। सो दिस इज भर्खर न्यू लेटेस्ट अराइभल हो। सो तपाईको यो चाहिँ तपाईको ठुलोदेखि सानो सबै चलाउन पाइन्छ। एन्ड इन्ट्रेस्टिङ थिङ के छ भने स्कुटीको के छ भने हजुरले कति धेरै स्कुटीहरू देख्नु पाउँदैन, बट दिस वान हेज दिस वान इज डिफरेन्ट। लाइक स्यामसङमा चाहिँ टायर्सहरू तपाईँको हुन्छ नि सक अब्जर्भर स्प्रिङहरू हुन्छ क्या, सस्पेन्सन हुन्छ अझै मजाले भन्दाखेरि सस्पेन्सन हुन्छ र एकदमै न्यू लुक छ क्या। सो भित्र यसको लुक कस्तो छ के छ केही पनि थाहा छैन है। सो हामी अन्डर गर्दैछ यसमा भने चाहिँ हाम्रो 5वटा कलर like we have this purple, black, pink, red, or blue one, right? Yeah. Box double this. Box is pretty heavy, eh? All heavy, so. Double it. All that. These are both things, right? Picture में ध्यान से देखो, I guess. Yeah. Box से लगा हुआ है तो. Box से start है. सो हामीसँग चाहिँ ब्लू कलरमा छ ल। ओके, हामी बक्समा चाहिँ के पाउँछ है। सो फर्स्टमा पाउँछ भने दिस फर एडोरेबल अट्र्याक्टिभ स्कुटी। सो गाइस यो चाहिँ अलिकति हेभी नै छ ल। सो पाउने भनेको यो मात्र हो ल। सो यसलाई हामी साइड राख्छौँ ल। सो दिस इज आवर नेक्स्ट स्कुटी। हल्का डार्क भन्दा नि पर्पल पर्पल तर डार्क ब्लू पर्पल भन्नु लाग्दा त्यही कलरमा छ। फुल्ली ब्राक छ। So this is a pure unboxing. So our first don't lock. So it's only good like that here name is ala. Okay. So this is our product. Yes. Product को बारेमा पछि कुरा गर्छौँ। So यहाँ हामी के छ? So this is our documentation. के छ सबै छ है। So this is our scooty ल। तपाईँले चाहिँ पुरा भर्खरै न्यू हो है गर्नुपर्ने छ र यसलाई यस्तो हेर्दा वाट आई फिगर आउट इज यसमा तपाईँको ब्याट्री पनि लाग्दो रहेछ क्या। तपाईँको ब्याट्री पनि लाग्दो रहेछ। त्यसको ब्याट्री कुन चाहिँ लाग्छ तपाईँको सो हाम्रो यहाँ तपाईँको स्पिकर पनि इनबिल्ट छ भने तपाईँको साउन्ड पनि प्रोड्युस हुन्छ यसमा है। फिचर्स भन्नुपर्दा तपाईँको यहाँ टाइप डबल साइजको 3टा ब्याट्री लाग्नुहुन्छ जुन चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। सो एज आई सेड अर्लियर तपाईँको यहाँ सस्पेन्सन बगाल छ। सो हाम्रो सस्पेन्सन यहाँ चाहिँ गाइज अगाडि 2टा छ भने पछाडि 2टा सस्पेन्सन छ। एज यु क्यान सी क्वालिटी अलि हेभी छ है। सो वेट क्याप्सन
मिलाइसकेको छ सो गाइस डु वान सी म्याजिक सो डु वान सी म्याजिक है अहिले यहाँ छ है ओके म अलिकति मिलाउँछु ल यु वान सी म्याजिक So how is the magic? गर्नु पर्यो भने चाहिँ यसलाई ट्विस्ट गर्ने सो हाम्रो ट्विस्ट डन ल एन्ड अघि हाम्रो ब्याट्री हालेकोले के गर्छ भन्दा चाहिँ सो यो ग्रिन कलरको देख्नु पाएर होइन सो दिस चार्ज स्पिकर सो यसले सबमिट गर्छ हुन्छ ल लाइट पनि कन्ट्रोल गर्छ सो अगाडि लाइट कन्ट्रोल हुँदो रहेछ सो यहाँ पनि लाइट कन्ट्रोल हुँदो रहेछ है सो यसमा नि लाइट कन्ट्रोल सो दिस इज अ टिजे स्कुटी ल सो गाइस यसलाई अझै मजा ल्याउँछु म तपाईँलाई ल सो यसको ब्रेकिङ चाहिँ यहाँ हुन्छ ल अघि हजुरले यसलाई चाहिँ यसरी प्रेस गर्नुपर्ने हुन्छ जति पावरले प्रेस गर्यो त्यतिखेर ब्रेक हुन्छ ल सो यसलाई चाहिँ फुट ब्रेक भनिन्छ क्या अनि अर्को यस्तो कुरा गर्नुपर्दा चाहिँ हजुर अघि मैले तपाईँलाई एलइडी लाइट देखाएको छु नि यसमा सो यस्तो चाहिँ इन्ट्रेस्टिङ कुरा के छ तपाईँको यसमा नि लाइट बन्ने हुन्छ क्या सो तपाईँको हरेक यसमा लाइट बल्ने हुन्छ इभन यसमा पनि साह्रो बत्ती बजेर हिँड्दाखेरि चाहिँ कता देखिन्छ सो गाइज कस्तो लाग्यो तपाईँहरू आज हाम्रो यो अनबक्सिङ भिडियो सो मन पऱ्यो लाइक सेयर कमेन्ट गरेर सुनाउनु बिर्सिदिनु र हामी अर्को भिडियोमा फेरि भेटिन्छौँ बाई बाई